खुच्चिङ भन्थे तर यो आफ्नो देश हो, कहाँ पुगिरहेछ है, खतरा छ है। ती 9 बजे किन भेट्यो रे भने सुरक्षा परिषदको मिटिङ थियो अनि त्यसपछि चाहिँ नि त्यो अरू प्रधानमन्त्रीहरूको घरमा त एम्बेसेडर त बेडरुममै पुगे पनि थाहा छ नि, चप्पल लाएर गए पनि छ नि, त्यो पनि थाहा छ नि। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्यूज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, भारतीय गुप्तचर संस्था रका प्रमुखको नेपाल भ्रमण भएको केही दिनपछि भारतीय सेनाध्यक्षको नेपाल भ्रमण भयो र ती दुईवटा भ्रमण जसलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भयो र सँगसँगै शङ्काका नजरले पनि हेरियो। प्रधानमन्त्री केपी शर्मा ओलीसँग गुप्तचर संस्था रका प्रमुखले भेटेको विषयलाई लिएर राजनैतिक दलका नेताहरूले तीखो टिप्पणी गरे र प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो त्यो राष्ट्रवादी छविलाई धुलिसात बनाउनु भयो भनेर यस्तो खालको कटु आलोचना समेत गरे र सँगसँगै सत्तारूढ दल नेकपाको विवाद चरमचुलीमा पुगिरहेका बखत पूर्व राजा ज्ञानेन्द्र शाहको जय जयकार सहितका र्याली पनि यति बेला कहीँ कतै निस्किरहेको अवस्था छ। वास्तवमा यी विभिन्न सन्दर्भहरू यसलाई तात्कालीन राजा ज्ञानेन्द्र शाहको मन्त्रीमण्डलमा रहेर काम गरिसक्नुभएका तात्कालीन ज्ञानेन्द्र सरकारको मन्त्री परिषदका प्रवक्ता श्री समसेर राणाले कुन रूपमा लिइरहनु भएको छ र अब के होला भन्ने लाग्छ, हामी यिनै विषयको सरफेरमा केन्द्रित रहेर उहाँसँग कुराकानी गर्दैछौँ। म हाम्रो आजका अतिथिलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? सन्चै। रका प्रमुखको नेपाल भ्रमण भइसकेपछि कतिले शङ्काका नजरले हेरे, कतिले स्वाभाविक हो, सामान्य हो भनेर पनि भने, तपाईँ चाहिँ के भन्नुहुन्छ यसलाई? सामान्य अवश्य होइन। किन होइन? प्रधानमन्त्री केपी ओलीलाई विशेष सन्देश आयो रे, भारतीय प्रधानमन्त्री मोदीको विशेष सन्धि के अरे सन्देश आयो रे, भारतीय प्रधानमन्त्रीले केपी ओलीको कानमा गएर केही सन्देश फुक्नु भन्ने विशेष व्यक्ति उहाँको चाहिँ नि उहाँले चुनेर पठाएको रको हाकिम हुनु, त्यो नै विशेषता छ। मेसेज इज इन द मेसेन्जर। यो बेलामा आउने टाइमिङ, जबकि नेपाल भारत सम्बन्धमा चिसाइ छ, कुनै किसिमको वार्तालाप छैन, एउटा स्वतन्त्रता दिवस भारतीय स्वतन्त्रता दिवसको बेलामा बधाई सन्देश आदान प्रदान गर्नु नै ठुलो मानिएको बेलामा दुई दुईजना सुरक्षाविद र सुरक्षा निकायका प्रमुखहरू नेपाल दसैँ र तिहार बिच आउनु है, त्यो टाइमिङै गजब छ। त्यसमाथि रको हाकिम आउनु जुन शैलीले आयो त्यो नै सन्देश हो जस्तो लाग्छ। के कुरा भयो त अब केपी ओलीले भन्दैनन् है, उहाँका सल्लाहकारहरूले जे जति भने, एउटा महत्त्वपूर्ण विषय चाहिँ नि मैले चट्ट सुने जस्तो लाग्यो। राति 9 बजे किन भेट्यो रे भने सुरक्षा परिषदको मिटिङ थियो अनि त्यसपछि चाहिँ नि प्रधानमन्त्रीज्यूले रको हाकिमलाई भेटे, 3 घन्टाको वार्ता भयो है। त्यो वार्ता सम्बन्धी कसैले केही भनेको छैन, एउटा के अरे डक्टर भट्टराई उहाँको सल्लाहकारले अलिकति चाहिँ नि भन्नुभयो, त्यो वार्ताको विषय चाहिँ केही पनि आएको छैन। एउटा डेफिनेट कुरा के हो भने सुरक्षा सम्बन्धी हो है भन्ने कुरा रको हाकिम आएको
र प्रधानमन्त्रीको सन्देश लिएर आएको र नेपाली प्रधानमन्त्री ले सुन्छ नै यो सन्देश भनेर र नै रको हाकिम नै पठाउनु महत्त्वपूर्ण छ के सन्देश हुन सक्ला यति बेलाको यो परिस्थितिमा ताकि भारत र चीनका बीचमा सम्बन्ध चिसिएको अवस्था छ यता नेपाल र भारतको त चिसिएको हुँदै हो हैन नेपाल र भारत बीचको सम्बन्ध सुमधुर बनाउन आवश्यक छ भन्ने ढंगले हुन सक्छ या भारत र चीनका बीचमा जे भइराछ अब कसरी चाहिँ तह लगाउने या के गर्ने भनेर पनि हुन सक्छ त्यो सन्देश अवश्य पनि सुरक्षात्मक छ सुरक्षाको दृष्टिकोणले महत्त्वपूर्ण छ है भन्ने कुरा अहिलेको नेपालको स्थिति चीन र भारतको सम्बन्ध र अन्तर्राष्ट्रिय स्थिति सम्झाउन अवश्य पनि आयो होला त्यो त सब्जेक्टमा पर्यो नै होला भन्छु सुरक्षाको चाहिँ नि निकाय भावनाले है र परिस्थिति पनि चिन्ताजनक त छ भारतलाई पनि चिन्ताको विषय हो हिजो मैले भनेको छु हामी चाहिँ यहाँ धेरै कुरा के गर्छौँ भने तिब्बत चाहिँ नि चीनको कमलो मुटु हो नेपाल यहाँ छ त्यसैले चाहिँ नि अन्तर्राष्ट्रिय दृष्टि चाहिँ नि नेपालमा परेको छ भनेर त्यसको ठ्याक्कै अर्को पनि छ भारतको हिन्दी स्पिकिङ इन्डो गेन्जेटिक हार्टल्यान्ड मुटुमा गोबिएको छ नेपाल ड्यागर भन्छ यस्तै गरी भारतको फ्रेजाइल चाहिँ नि चिकन नेक पूर्वी नेपाल बङ्गलादेश र नेपालको दूरी धेरै छैन र पूर्वैबाट चाहिँ नि चिनिया चाहिँ नि 1962 त्यही पूर्वोत्तर भित्र पसेको पनि हो होइन नेपालको सामरिक स्थिति यो विगत चाहिँ नि केही वर्ष धेरै उजागर हुनुमा हामी तपाईँ नेपालीहरू सचेत भएको राम्रो पनि हो होइन यी दुई कारणले चाहिँ नि यी दुई सुरक्षा प्रमुखहरू आएको जस्तो लाग्छ अन्तर्राष्ट्रिय परिस्थिति नै यस्तो हो र यो पुरा बेल्टमा सबभन्दा अस्थिर सबभन्दा अपत्यारिलो सबभन्दा अविश्वसनीय नेपाल हुन पुग्यो यस्तो परिस्थितिमा नेपालमा उनीहरू आएर हुन्छ चाहिँ के उनीहरूले गरेको अपेक्षा भनौँ न नेपालबाट के स्थिरता स्थायित्व विश्वसनीयता म त सुन्छु अब फेरि चिनियाको पनि त्यस्तै जसार सरसारको आउँदैछन् रे यो अस्थिरताले दुवै देशलाई सताउँछ कुरा त्यो हो र यो बिचमा चाहिँ नि हामी खुसी हुनुपर्ने केमा भने ए वार्ता त सुरु भयो कि क्या हो अलि सामान्यकरणको प्रक्रिया सुरु भयो कि हामी यसमा चाहिँ नि अलि अपेक्षा गरौँ तपाईँले स्थिरता भनेर भन्नुभयो नि त्यो स्थिरताका लागि कि अस्थिरता मचाउनका लागि यो त योभन्दा अस्थिर के हुने हाम्रो थप अस्थिरता भनेको मैले होइन थप अस्थिरता नसच्याउने हो भने त त्यतैतिर जाने हो यो त भिडमा खस्दैछौँ खस्दैछौँ हेर्नुहोस् न अब हाम्रो राजनीति नै हेर्नुहोस् न अब हिजो पनि भने मैले यहाँ के कस्तो सजिलोसँग हामी भन्छौँ भने यो सरकारी पार्टी होइन नेकपा त्यो जुटिरहोस् भन्ने एउटा देश चाहन्छ अरे अर्को देशले फुटोस् भन्ने चाहन्छ अरे कति सामान्य हिसाबबाट हामी लिन्छौँ है अर्को थर्ड पार्टी हेर्नुहोस् न त्यो अमेरिकाले कसरी हेर्दो होला त नेपाल यो जुट्या पार्टी हो कि फुट्या पार्टी हो कि यसले नीतिमा के गर्छ
त्यसरी हेर्दैनन् र सबैले एक किसिमको विश्वसनीयता त खोज्छ नि त्यही अमेरिका हेर्नुस् न दुईटै विरोधी पार्टी सरकारमा हुँदा पनि सही गरेको छ है सरकारी पार्टीले पनि सही गरेको छ एमसीसी हैन मरे काटे चल्दैन यहाँ यस्तो अवस्था छ है कसले रोकिरहेछ त्यो थाहा छैन पार्टी पार्टीले त गरिसके हैन अब पार्टी भित्रको हेर्ने हो नि विधि म त भनिरहेको कुरा हो संविधान त चाहिँ नि च्यातेर फाल्ने हाम्रो चाहिँ यो अवस्था है आफ्नो पार्टीको विधि च्यात्नलाई के गाह्रो भयो हेरिराख्नुहोस् न तपाईँहरू बल्ल सम्झेछ ए हाम्रो त संसद रहेछ है संसदबाट गर्ने हो भनेर चाहिँ नि अब केही सही सही चल्दैछ अरे होइन संसद बोलाउन होइन अविश्वासको प्रस्ताव पारित गर्न बल्ल सम्झेछन् आठ आठ महिनापछि अनि पार्टीले पनि आफ्नो विधि सम्झेछ है अब हामी चाहिँ नि मिटिङ बोलाउँछौँ जे पर्ला पर्ला अनि सबभन्दा डरलाग्दो त फेरि प्रधानमन्त्रीले बुझाउनु पर्यो ए है यो देश चाहिँ डुब्छ मैले छाडेँ भने देश डुब्छ भने मैले छाडेँ भने भन्ने चाहिँ त्यो राजनीति भनौँ है मै नै चाहिन्छ यो सुल्झाउन भन्ने त्यो राजनीति त देश डुब्ने अवस्थामा रहेछ भने त प्रधानमन्त्री देशको प्रधानमन्त्रीले नै भने भनेपछि सुरक्षात्मक दृष्टिकोणले हामी धेरै भल्नरेबल भयौँ यो देश धेरै भल्नरेबल भयो यो राजनीतिले यो संविधानले यहाँसम्म पुर्यायो यो कुरा यही हो हुन त यहाँले भन्नुभयो अझ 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 प्रश्नसँग अझ खुलेर कुरा गर्दाखेरि त्यो भेटहरूको जो भ्रमणहरूको ठ्याक्कै गुदी कुरो चाहिँ के होला अझ जनताले प्रश्नसँग बुझ्ने गरी भनिदिनुहोस् न यहाँले बुझेको छ म यो त्यो गुदी कुरा के हो भन्ने कुरा न प्रधानमन्त्रीले भनेको छ यहाँको विश्लेषण यहाँको बुझाइ न चाहिँ त्यो सेनापतिले दुई घन्टाको चाहिँ नि तिन घन्टाको उता तिन घन्टा रे यता दुई घन्टा रे होइन दुईवटा सेनापति बिचको न तिनले भनेको छ बाहिर भन्ने त त्यही हो नि आपसी दृष्टिकोण आपसी चाहिँ नि मैत्रीपूर्ण विषयहरूमा वार्ता भयो भनेका छन् अब मैले बुझे चाहिँ यो हो कि यो अवश्य पनि यो सुरक्षात्मक कुराहरू भएको छ यो देशको चाहिँ नि यो अवस्थाबाट कसरी उम्किने कस्ता खालका सुरक्षात्मक कुराहरू होलान् अब यो वार्ता चिसिएको त त्यो नक्साले होला होइन त्यहाँ भारतीय फौज हाम्रो भूमिमा बसेको त यत्रो वर्ष भयो होइन तर नक्सा त पोहोर मात्रै राख्यो नि त भारतले अनि हामीले पनि राख्नु पऱ्यो होइन यसैबाट त उम्क्या हो नि कुरा त्यतिखेर तपाईँ अरू कसैले सोद्धाखेरि मैले यो भारतले नेपालीलाई सडकमा किन उफारे हँ भनेर सोधेको थिएँ क्या त्यहाँ नक्सा त्यसो गरेपछि हामीले पनि नक्सा उठा राख्यौँ होइन एउटा राम्रो कुरा के भयो भने कहिले नमिल्ने यी पार्टीहरू संसदमा बसेर नक्सा पास गरे वार्ता हुनु अगाडि है अलिकति चाहिँ नि हामीले चाहिँ नि अलि पहिला सोच्या भए राम्रो हुन्थ्यो महाकाली सन्धि सही गर्नु अगाडि सोच्या भए राम्रो हुन्थ्यो त्यो नदिने हामीले टपिकमा राखेका थिएनौँ प्रायः सबैजसो हाम्रो बोर्डरको डिस्प्युट्सहरू सुल्झिसकेका थिए यो दुईवटा बाहेक सुस्तार थियो होइन त्यो त के त भन्दाखेरि हायर लेभलमा कुरा गर्ने भनेर छाडिरहेको थियो महाकाली र सुस्ता यही प्रधानमन्त्रीले चाहिँ नि पश्चिमबाट सूर्य उदाउँछ भनेर चाहिँ नि सही गर्दे सबैलाई सही गराउनलाई संसदबाट त्यसको उपज पो हो त यो नक्साको झगडा होइन यो कुरा चाहिँ हामी बिर्स्यौँ हाम्रो कुटनीति बिग्रियो अब एमिनेन्ट पर्सन्सले चाहिँ नि यिनीहरूले चाहिँ नि सुल्झाउने भने ए हेरिदिन जा भन्दे प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीले होइन चिसिएको कारण त यिनीहरू हुन् नि त्यसमाथि फेरि जुन जर्नलिस्टले आयो
त्यही जर्नीले तिमीहरूले अर्काको उक्साटमा गर्यो भने त्यहाँबाट भुक्या होइन त चिसो भयो सम्बन्ध अब छिमेकी त चिसो भएर त बस्नु त गाह्रो छ नि त त्यसैले यी कुराहरू अवश्य भए होला नि भन्छु म हगि अब यसमा धेरै किसिमको म त तपाईँहरूको यो युट्युब हेर्छु धेरै किसिमको चाहिँ नि टिका टिप्पणी बाहिर निस्केको छैन होइन जे भने पनि भयो होइन कालो झन्डा देखाए पनि भयो ए के अरे चाहिँ नि डिप्लोमेटिक चाहिँ नि प्रोटोकल मेन्टेन भएन कूटनैतिक मर्यादा उल्लङ्घन भयो भने पनि भयो मेरो लागि त यो स्वागत योग्य छ वार्ता फेरि थालनी हुने हो भने स्वागत योग्य छ मोदीलाई जुन मान्छे उपयुक्त ठान्छ त्यो मान्छे पठाउँछ हाम्रो देशले पो कसलाई लिने र कसलाई नलिने कसरी लिने र कसरी नलिने मर्यादा के हो प्रोटोकल के हो हाम्रो देशले पो हेर्ने हो त होइन त्यसै कुनै प्रोटोकल नमिल्या हो भने अलि चाहिँ नि सुस्तसँग आऊ पनि भन्न मिल्थ्यो होला है हाम्रो त परराष्ट्र नीति गयो यस्तो हिसाबले जुन परम्परागत दुई देशको सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रहरूले आपसी समानतामा जसरी दूतहरू चाहिँ नि आदान प्रदान गर्छन् त्यो हामीलाई वास्ताको कुरा भएन हामीले त यसरी पो हेर्नु पर्यो र अर्जेन्सी दुवै पक्ष रहेछ यता प्रोटोकल मँगाएर भए पनि कुरा गर्ने उता प्रोटोकल मिचेर पनि पठाउने यो प्रोटोकलको व्यवस्था गरिएको चाहिँ यो पछिल्ला वर्षहरूमा मात्रै हो कि अलि पहिला पनि यस्तै हुन्थ्यो पहिला हुने चान्सै थिएन जति बेला तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो होइन त्योभन्दा अगाडि या त्यो आसपासमा पहिला पनि यस्ता भेटहरू हुन्थ्यो होला एउटा राजा हुने भने के भने राजा राजमर्यादाका साथ बस्ने हो है कतिपय त राजाले चाहिँ आएका मान्छेलाई पनि भेटेका छैनन् त्यतिखेर तपाईँ हामी पनि त दरबारमा त्यसै छिर्थ्यौँ बरु 47 सालमा मैले के सुने भने चाहिँ नि ए अब म त जनताको चाहिँ नि प्रधानमन्त्री भएँ राजाले चाहिँ नि मैले भने भेट्नुपर्छ भने राति 9 बजे जाँड खाएर पनि गएको छ नि भेट्न आयो राजा आउनु पऱ्यो भने दरबारमा पनि गएको छन् रे रे है अब यो खिसी गरे हो कि के गरे हो त्यो पनि यो जुन हिसाबले मर्यादाहरू तोडिन्छ यो अवस्थामा है भयो कि जस्तो पनि लाग्छ क्या जसको जसले सारा मर्यादा एउटा राष्ट्रिय मर्यादाहरू तोड्न मिल्छ यो देशै शोषणको माध्यम धर्म नै शोषणको माध्यम भन्ने विचार गर्नेहरू है तत्कालीन राजाले यी यस्ता भेटघाटका लागि आएकाहरूलाई फर्काएका उदाहरणहरू पनि छन् जस्तो छन् अब यस्तो यो बारे परराष्ट्र मन्त्रालयमा या राजदरबारमा सोधे थाहा हुन्छ कुन चाहिँ ब्रिटिस को मान्छेलाई भेट भन्दाखेरि एकचोटि राजाले भेटेको छ त्यसपछि भेटेको छैन यो छ तपाईँ हामी नै राजालाई जुन बेला भेट्ने त्यो बेला भेट्न मिल्छ र होइन कुन तहबाट भेट्ने के भन्ने त्यो त एउटा दरबारको एउटा धेरै उको यो के नटवर सिंह भन्ने इन्दिरा गान्धीको टाइम राजीव गान्धीको टाइममा परराष्ट्रको थियो के अरे राज्यमन्त्री सहायक मन्त्री भारतीय उसको कम्प्लेन्टै के उसको किताबमा लेखा है कि यो नेपाली राजा आउँदाखेरि धेरै चाहिँ नि सटरपटर गर्नुपर्ने धेरै चाहिँ नि कुरा मिलाउनु पर्ने भन्ने एउटा ऊ त रेकर्डमा छ ऊ नेपाली अब के गर्ने राजा आउँदा त्यसै गर्छ के गर्ने त्यसै चाहिँ नै भेट्ने कुन तहको भेट्ने कसरी भेट्ने होइन त्यसैले त मर्यादा चाहिँ प्रोटोकल भन्ने अफिसै हुन्छ परराष्ट्रको प्रोटोकल मिच्यो भने अब निजी तहबाट सुट्टा आउनु पनि त सक्थ्यो नि रको हाकिम हो हेर्नुहोस् है यो देशै रले चलाएर हुन्छ होइन सुट्टा आए पनि हुन्छ नि त्यो अरू प्रधानमन्त्रीहरूको घरमा त एम्बेसेडर त बेडरुममै पुगे पनि थाहा छ नि चप्पल लगाएर गए पनि छ नि त्यो पनि थाहा छ नि
तर यो चाहिँ के भने मेसेज इज इन द मेसेन्जर भने के भने जुन हिसाबले त्यो मेसेन्जर आयो हाका हाकी आयो हैन यता न्यूज दिन न मन लाग्यो पनि छ अहिले सम्म भारतीयले न्यूज दिएको छैन नि रको त्यसैले यहाँ मेसेज चाहिँ यहाँ छ मेसेज चाहिँ सुरक्षा सम्बन्धी छ किनभने दुवै जना आछन् अघि एक हप्ताको फरकमा आछन् यो दसैँ तिहार फेस्टिभल अब के होला त यो भेटपछिको परिणति भन्नुहोस् त यहाँले देखेको अब के होला डुब्न लाग्यो म चाहिन्छ भनेर प्रधानमन्त्रीले भने होइन डुब्न लाग्यो भन्ने कुरा थाहा भएछ अब के होला भन्ने कुरा चाहिँ यो अवस्थामा औपचारिक हिसाबबाट अहिले देखिँदैन उहाँहरूको व्यवहारले देखाउँछ के हुन्छ भनेर त्यसै अन्दाज गर्न चाहिँ उपयुक्त नहोला यसको रिजल्ट आउन टाइम लाग्छ त्यसो भए एनी टाइम पनि हुनसक्छ यस्तो अर्जेन्सीका साथ आछ ए हामी त दसैँ तिहार मनाउने बेलामा आएछ होइन यो सरकारी पार्टी यो अवस्थामा भए बेलामा आएछ अब इमिडिएटली देखियो क्या भन्दाखेरि चाहिँ नि ल काङ्ग्रेस एमाले एमाले है नेकपा होइन एमाले होइन त्यहाँ पनि चाहिँ नि केही खलबल छ अविश्वासको प्रस्तावतिर जाने कि पार्टीभित्र अब त्यो नौजनामा को कता त्यतातिर छ म दिन्न जा राजीनामा भनेर प्रधानमन्त्री एक ठाउँमा बसेर यो सबै भेटेर पनि भएको छ नि होइन यसको असर त डेफिनेटली पर्छ त्यसो कहिले हुन्छ भन्ने कुरा चाहिँ नि त्यस्तो हल्का विश्लेषण नगरौँ म त सडक हेर्छु सडक के भनिरहेछ त सडकले यहाँले बुझेको चाहिँ यहाँले सुनेको चाहिँ सडकमा चाहिँ नि बढी राजा आऊ भन्न थाले कहीँ कतै मात्रै भने होइन अब त्यसको सङ्गठित रूप के हुन्छ हेरौँ सङ्गठन गर्नेहरू जति चाहिँ मन छन् जनता जति ती सङ्गठनको खल्तीमा छ त्यसैले निस्किनु पऱ्यो भन्छु म होइन निस्किँदैछ अब अर्को अर्को सन्दर्भ यति बेला संविधानमा जे लेखिएको थियो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल त्यसको अगाडिको पाठलाई हटाएर पछाडिको नेपाल मात्रै लेख्ने भनेर जे कुरा आएको छ नि त्यसैले यसका पछाडि के देख्नुहुन्छ तपाईँ हेर्नुहोस् त मैले त के भनिरहेको भने यो संविधानै होइन भन्छु किन भन्दाखेरि नेताहरू संविधान माथि गए होइन संविधानमा के छ त त्यो हेर्नुहोस् न सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन प्रधानमन्त्रीले हटाए संविधानको के अर्थ भयो प्रधानमन्त्रीको फरमानले हट्दो रहेछ अनि यो संविधानको के त्यसैले नेता संविधानभन्दा माथि गयो त्यसैले यो च्यात्नुपर्छ भने कारण त्यो प्रधानमन्त्री खुसी हुनु होला होइन के अरे तपाईँहरू त खुसी हुनु होला होइन यो अहिले अनि खुसी के हुने यो त आफ्नो खुचिङ भन्थेँ म आफ्नो देश नभए भए म त भन्दै थिएँ नि भने तपाईँहरूको विश्लेषण म पटक पटक भनेको छु भनेर भन् आउँछन् नि कुरा होइन खुचिङ भन्थेँ तर यो आफ्नो देश हो कहाँ पुगिरहेछ है खतरा छ है त्यसैले छिटो आऊ जनता भन्छु म मैले किन किन यहाँहरू खुसी हुनु होला भनेर सोधेको भने तपाईँहरू त तपाईँ त भनौँ न यो गणतन्त्रका पक्षमा हुनुहुन्न त्यो भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने जे हो त्यसलाई चाहिँ आउट गरिदिइसकेपछि त्यो नलेख्ने र नेपाल मात्रै लेख्ने यो भनिसकेपछि अब चाहिँ प्रधानमन्त्री ओलीकै सक्रियतामा यो गणतन्त्र र सङ्घीयताको खारेजीतर्फ मुलुक अगाडि बढ्ने भयो कि भनेर त्यो आश पनि लाग्यो होला नि त भनेर सोधेको होइन हेर्नुहोस् है तपाईँसँग कति तिन चारचोटि कति भयो मैले के भनिरहेको छु भने जनता खल्तीबाट निस्किनु पऱ्यो कार्यकर्ताको कार्यकर्ता नेताको खल्तीबाट निस्किनु पऱ्यो नेता सच्चिनु पऱ्यो पनि भने संविधानभन्दा माथि हुनु भएन यसले के साबित गर्यो त भन्दा नेता संविधानभन्दा माथि रहेछ होइन संविधानभन्दा माथि हुनु हुन्न भन्दैछु म
त्यो जस्टिफाई गर्ने हो भने 47 मा जानुपर्छ केपी ओलीले जाओस् न ल ए कांग्रेस कम्युनिस्ट नि सब जाओस् न त्यहाँ गएर कुरा गरौँ न किनभने त्यही बिग्रे त्यही हो त्यो दिल्लीको त्यसले देश बिगारेछ भाँडेछ त्यो र त्यसको असर हामी तपाईँ सबैमा परिरहेछ गएको 15 वर्ष हामी असीम अस्थिरतामा छौँ हामी ओलीका कदम त्यतातिर हुन् भन्ने लाग्दैन तपाईँलाई त्यस्तो अनुभूति हुँदैन यो संविधान अन्तर्गत त्यतातिर हुन् भन्न मिल्दैन उहाँ पार्टीको हुनुहुन्छ नि त उहाँले त पहिल्यै भने हो नि यो त बैलगाडा भनेर होइन उहाँले त भनिसकेको छ अस्ति फेरि यो सङ्घीयता भने त के अरे प्रशासनिक युनिट हो भनेर भनिसकेको छ तर उहाँ त्यो पार्टीको अध्यक्ष द्वयमध्ये एउटा पनि हो त्यो पार्टीको उहाँ प्रधानमन्त्री पनि हो त्यसै भन्न पाइन्छ पाइँदो रहेछ नेपाल यस्तो हुन्छ भनेर म भनिरहेको छु यसले देशलाई के असर गरिरहेछ त यो भारतबाट दुई दुई थरी सुरक्षा निकाय गडगडाएर आएका प्रमुखहरू केही देखेर त आयो होला केही डेफिनेटली भन्नलाई आयो होला त्यसैले सन्देशवाहकमा सन्देश छ ती सन्देशवाहकले अहिले अब जस्तो उति बेला त हामीले पनि सहयोग गरेकै हो गणतन्त्रका लागि तर त्यो ठिक भएन छ तिमीहरूको यो चालचलन पनि ठिक भएन अब चाहिँ राजसंस्थाका लागि केही काम गर भनेर उनीहरूले त्यो सन्देश पनि दिएर गएको हुनसक्छ भनेर केहीले भनिरहेछन् त्यस्तो होला जाति होस् त्यसो भने भए विदेशीले पनि राजसंस्था खोज्यो भन्नु पऱ्यो त्यसपछि होइन हामीले त खोजिरहेको थियौँ विदेशीले ल्याएको साँचो उतै बुझायो भन्ने यिनीहरू नै भए त्यसो भन्यो भने त जाति हो विदेशीले खोजिरह होला कि छैन होला अहिले स्थायित्व र स्थिरता त विदेशीले पनि खोज्दो रहेछन् त्यो स्थायित्व र स्थिरता राजसंस्थाका समयमा चाहिँ हुन्छ राजसंस्था रहेका बखतमा विगतले त त्यही देखायो त्यति बेला कहाँ स्थिरता थियो र अवश्य पनि थियो माओवादी त्यति बेला जङ्गलमा थियो देशमा त्यत्रो त्यतिखेर मारकाट हत्या हिंसा थियो हजारौँ हजार नेपाली मरिरहेको थिए त्यो पनि स्थिरता हो संविधानले मानिएका थिए यो त्यही त म भन्छु यो माओवादीलाई उफार्ने र चाहिँ नि काङ्ग्रेस र एमालेले थेचा दिने त्यो नीतिले चाहिँ नि जुन कुरा उत्पादन गर्यो हो जुन माहौल उत्पादन गरे त्यो पनि नियोजितै थियो कि त्यो पनि नियोजितै थियो कि सक्रिय राजा त थिएन नि त राजाले बिचरा राजा वीरेन्द्रले यो माओवादी समस्या के हो सामाजिक हो कि आर्थिक हो कि ए ल राजा सक्रिय हुन थाल्यो भनेर करायो होइन संसद त्यो त संसदीय राजतन्त्रको कर्तव्य थियो ए कल अटेन्सन भन्ने हुन्थ्यो यहाँ छ है भनेर भन्ने हुन्थ्यो त्यतिखेर राजा ज्ञानेन्द्रको पावर के थियो भन्नुहोस् त एउटा जा संविधानको संरक्षण राष्ट्रिय एकताको प्रतीक त्यही टेकेर है ल मलाई म 3 वर्षभित्र चुनाव गराउँछु सहयोग गर भन्दाखेरि राजाले हात लम्कायो भने होइन तपाईँले भने तपाईँले चाहिँ सहयोग गरे भन्नुभयो नि सक्रिय भए राजा संविधानको उसमा संवैधानिक ज्यादती त पार्टीहरूले गरे त्यतिखेर राष्ट्र प्रमुखले यो संविधान खतरामा पऱ्यो मैले यहाँ टेकेँ है मलाई सहयोग गर भन्दाखेरि सहयोग नगर्नु त्यो थियो ज्यादती त्यो चाहिँ हामीले बुझेनौँ त्यो धारा 127 कसले ल्यायो होइन संसदले युनाइटेडली राजालाई रिस्पोन्ड गर्नुपर्ने थियो किन स्टेक होल्डर्स त त्यहाँ थियो त अस्ति पनि भने मैले यो
कोइराला निवास हैन त्यहाँ चाहिँ जय जयकार भएको एउटा एपी को है महाराजले बक्स्यो हैन बैशाख 8 अनि पत्रकार यहाँ विदेशी पत्रकार मैले के भने भने चाहिँ नि यो गभर्नमेन्ट त यो जुन हाम्रो यो मेरो त अन्तिम 4 महिना हैन हामी त यसै पनि लेम डक हो महाराजले चुनाव गराएपछि त त्यो सिद्धी हाल्थे नि हैन महाराजले संविधान संरक्षण गर्न खोजिबक्स्यो फेल भयो अब अरु स्टेक होल्डरले त्यो संविधान बचाओस् न मैले त्यो अन रेकर्ड बचाए त इनले यसैमा सर्वेन्द्र छ अब के गर्ने अब तपाईहरु पनि डिसइन्फर्म्ड हुनुभयो त के गर्ने मेरो काम गरिन बरु त्यतिखेर मैले पत्यार लाग्दो हिसाबबाट तपाईलाई पनि इन्फर्म गर्न सकिन होला सूचना मन्त्रीको हिसाबबाट भन्न त यही भनिराथे अब हामी कुराकानीको अन्त्यतिर पनि छौ जस्तो अघि तपाईले नि भन्नुभयो नि कतै कतै राजा उद्देश्य बचाऊ भनेर नाराहरू पनि त्यो देखिन थाले भनेर तिरे त्यस्ता केही समूह सडकमा निस्कदाखेरि खुशी त पक्कै लाग्छ त्यसले राज संस्था फर्काउँछ भन्ने लाग्छ धेरै कुरा मिल्नु छ के मिल्नु छ पहिला कुरा त राजा फेलखाता हो हैन अब फेलखाएपछि धेरै हतोत्साहित राजावादीहरू पनि छन् राजातिर यसो आश गर्ने धेरै कांग्रेस कम्युनिस्टहरू पनि छन् एक या अर्को पार्टीको खल्ती भित्र छन् अर्को भाडा तयार भएको छैन तर एउटा विचार गर्नुस् सबै सडकमा निस्केपछि त्यो भाडा तयार हुन्छ कसैले नेतृत्व खोज्छन् के नेपालको गएको 70 वर्षको इतिहासमा हेर्नुस् त्यो नेतृत्व एउटैले गर्न सक्छ सबैलाई मिलाउने काम राजा अनि कुन बेला कसरी हुन्छ त्यो हेर्दै जानुस् किनभने यो असुरक्षित अवस्थामा घर बसेर गफ लाउने बेला होइन अलि के राज संस्था पक्षधरहरू संगठित हुँदै गरे जस्तो पनि देखिएको छ त्यसबाट तपाईहरू आशावादी हुनुहुन्छ तपाई पेन सब यसो नि यो संगठित पक्ष संगठन गरौ भन्छु म ल अब तपाईले के सोच्छ मलाई नेताको भने सोध्दैन हैन नेतृत्व पति कांग्रेस होस् कम्युनिस्ट होस् राजावादी नेतृत्व राजनीतिज्ञ प्रति विश्वास गुमेको छ समस्या यहाँ छ र त्यो समस्याले अर्को समस्या चाहिँ नि बलजाई देला भन्ने मलाई चाहिँ नि के रे शंका अर्को चाहिँ नि के रे तोडफोडको अवस्था अर्को चाहिँ नि यो चाहिँ नि विस्फोटको अवस्था छ अहिले है म नेता हुन्छु भन्दैमा म पछि लाग्ने वाला छैनन् तमै नेता हुन्छ भनेर तमै पछि सडकमा जाऊ भन्ने त्यो चाहिँ आकर्षण बढ्या छ त्यसको नेता म बन्छु है भन्ने जुन यहाँ दावेदारहरू छन् तिनी प्रति विश्वास चाहिँ मैले देखेको छैन त्यसैले म छिटो राजा आओस् भन्छु के राजाले मिलाउने हो अब राजा सडकमा त आउँदैन कुरा त्यो चेक फर्स्ट के रे चिकन फर्स्ट र एग फर्स्ट भने जस्तो अहिले विडम्बना यो छ नेतृत्वका लागि अब जस्तो आउने त्यस्ता कोही देख्नु भएको छ तपाईँले हेरौँ न दाबी गर्ने थुप्रो छ कति ल्याउँदो रहेछ हेर तर सडकमा आएपछि थाहा हुन्छ पार्टीको अफिस खोलेर हुँदैन हुन्छ आजका लागि कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दै थियौँ श्रेष्ठ शमशेर राणासँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार